नमस्कार, सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ। सिक्किम जस्तो सानो अनि शान्तिप्रिय राज्यबाट पनि दिनहुँ बालबालिका अनि युवा युवतीहरू हराएको समाचार हामी सुन्नमा पाउँछौँ। आजको यस एडिसनमा हामी विशेष 2022 अनि 2023 को आँकडा हेर्नेछौँ। सिक्किममा कति बालबालिका अनि युवा युवतीहरू मिसिङ भएका छन्, कति ट्रेस भएका छन् भनेर, र यो डाटा हामीलाई एन्टी ह्युमन ट्राफिकिङ युनिट जो सिक्किम पुलिस अधीनस्थ पर्दछ यस युनिटले प्रदान गरेको हो। र जुन एन्टी ह्युमन ट्राफिकिङ युनिटले हामीलाई आँकडा प्रदान गरेको छ, यस आँकडा मुताबिक 2022 मा सर्वप्रथम हामी एडल्ट मिसिङको कुराकानी गर्नेछौँ। एडल्ट मिसिङ मतलब 18 वर्षभन्दा माथि उमेर भएका जति पनि युवा युवतीहरू छन्, कतिजना मिसिङ भएका छन् 2022 मा, यो बारे चर्चा गर्नेछौँ। जुन आँकडा हामीले प्राप्त गरेका छौँ यस अनुसार 372 केसेस रेजिस्टर भएको थियो मिसिङको। यी मध्ये 178 जनालाई पुलिसले ट्रेस गरेको र 194 जना अहिले पनि अनट्रेस्ड रहेको यो 2022 को आँकडाले भन्दछ। र जब 2023 को हामी कुराकानी गर्दछौँ, कुल 66 मिसिङ भएको थियो एडल्टहरू, र यसमा तपाईलाई जानकारी गराउन चाहन्छु कि 25 ट्रेस भइसकेको छ भने 39 स्टिल अनट्रेस छ। र अब हामी कुराकानी गर्नेछौँ नानीहरूको, अर्थात् बालबालिकाहरूको जो 18 वर्षभन्दा सानो उमेरको हुनुहुन्छ उहाँहरूको मिसिङको जब हामी कुराकानी गर्दछौँ, 2022 मा जुन आँकडा AHTU ले हामीलाई दिएका छन् यस मुताबिक 64 नानीहरू मिसिङ भएको थियो 2022 मा। सबैलाई पुलिसले ट्रेस गर्यो भने 10 जना अहिलेसम्म ट्रेस हुन सफल बनेको छैन। र यसरी नै 2023 को जब हामी कुराकानी गर्दछौँ, 2023 को अहिलेसम्ममा कुल 9वटा केस रेजिस्टर भइसकेको नानीहरूको मिसिङको, अनि यी सबै नानीहरूलाई पुलिसले ट्रेस गरेको एन्टी ह्युमन ट्राफिकिङ युनिटको डाटाले बताउँदछ। यसरी बालबालिका युवा युवती हराउने कारणबारे सिक्किम क्रोनिकलसँग बोल्दै स्टेट एन्टी ह्युमन ट्राफिकिङ की पुलिस अधीक्षक धनमाया सुब्बाले धेरै बालबालिकाहरू विशेष सोसियल मिडियाको प्रभावमा परेर घर त्याग्ने, साथीभाइको घरमा बस्ने, घर परिवारलाई दङ्ग्याउने प्रवृत्ति आदिले घरबाट भागेर हराउने गरेको अधिकतर रहेको बताएकी छन्। अर्कोतर्फ युवतीहरू रोजगारको खोजीमा, प्रेम प्रसङ्गमा परि भाग्ने आदि प्रमुख कारण रहेको स्टेट एन्टी ह्युमन ट्राफिकिङ की पुलिस अधीक्षक धनमाया सुब्बाले बताउनु भएको छ। एन्टी ह्युमन ट्राफिकिङ युनिट चाहिँ सेटअप गरेको छ। हामीले अहिले चाहिँ हालमा चाहिँ बेसी जस्तो हामीले मिसिङ चिल्ड्रेनको केसेसहरू गर्दैछौँ र ह्युमन ट्राफिकिङको केसहरू पनि गर्दैछौँ। ह्युमन ट्राफिकिङ केसेसहरू कतिवटा भएको छ, त्यसमा पनि हामीले केसेसहरू गर्दैछौँ हालमा चाहिँ। हामीले अहिले एउटा सिस्टम छ यसमा, एउटा सिस्टम, किनभने गेजिङमा मिसिङ चिल्ड्रेनको नानीहरू हरायो भने चाहिँ गेजिङको मान्छे चाहिँ यहाँ हामीले रिपोर्ट गर्दा टाइम पुरा कन्जम्सन हुन्छ, टाइम बेसी लिन्छ भनेर चाहिँ अहिले थानामा नै गर्दैछ मिसिङ चिल्ड्रेनको केसेस। तर 4 महिनामा चाहिँ गर्नु सकेन, ट्रेस्ड भएन भने चाहिँ हाम्रो यहाँ एन्टी ह्युमन ट्राफिकिङ युनिटमा हामीलाई दिन्छ। त्यहाँबाट चाहिँ हाम्रोबाट चाहिँ एउटा हाम्रो इन्भेस्टिगेसन अफिसर चाहिँ एपोइन्ट गरेपछि उहाँले डिटेल इन्भेस्टिगेसनमा चाहिँ जान्छ। अहिले यो हालमा म सबैलाई एउटा मेसेज दिन चाहन्छु, यो मिसिङ चिल्ड्रेनको चाहिँ हामीले सबै ट्रेस्ड गरेको छ, सबै ट्रेस्ड भएको छ। जति पनि 22-23 मा केस रेजिस्टरहरू भएको छ सबै भएको छ। र हामीहरू त्यसमा चाहिँ हामी 95% दिन्छु म चाहिँ। त्यो चाहिँ हामीले जुन चाहिँ रिकभरी गरेछ 22 र 23 को मात्रै भनेको, त्यसमा चाहिँ हामीले चाहिँ कम्प्लिटली सबै नै ट्रेस्ट गरिसकेको छ। इभन थानाले पनि गर्दैछौँ, हामीले पनि ट्राई गर्दैछौँ। थानाको म्याक्सिमम जति पनि छ थानाहरूले गरेको सबैमा चाहिँ तपाईँको ट्रेस्ट भइसकेको छ नानीहरू चाहिँ। बेसी जस्तो हेऱ्यो भने अहिले सामाजिक सञ्जाल भन्ने कुराहरू एकदमै बेसी चलिरहेको छ। बेसी जस्तो टिकटकमा साथीहरू बनाउने एउटा चलन चलिरहेको छ अहिले। तर अब नानीहरूको केसमा मसिनो कुराहरू पुरा चल्दैछ अहिले, जस्तो कसलाई पढ्नु मन परेन, कसैलाई क्लास 10 को एक्जाममा ओभरबर्डन भयो, कसैले मोबाइल चलाउँदैन घरमा, अलिकति कराउँदा पनि उसलाई मन परेन, ऊ बाहिर जानु इच्छा भयो। यस्तो मसिनो कजेस छ। त्यो डरलाग्दो कजेस चाहिँ मैले देखेन नानीहरूकोमा,
किनभने नानीहरू चाहिँ हुनु चाहिँ माइनर्सहरू र उनीहरूको के अरे भर्जनहरू चाहिँ मैले सानो मसिनो कुरामा नै सट्टै घर छोडेर हिँड्ने, साथीसँग जाने, छोरीहरू चाहिँ बेसी जस्तो आफ्नो साथीहरूको घरमा गएर सुत्ने, स्लिप ओभर गर्ने, आफ्नो बोयफ्रेन्डलाई भेट्ने, त्यो सबै चल्ती अहिले चलन चलिरहेछ हाम्रो सिक्किममा चाहिँ। तर हाम्रोमा चाहिँ ट्रेसेबल छ नानीहरू चाहिँ जति छ। यसमा यो होइन बेसी चाहिँ नानीहरू हराएको छ सिक्किममा, पुलिसले के गर्दैछ भने होइन, कम्प्लिटली ट्रेसेबल छ हाम्रोमा चाहिँ, कम्प्लिटली ट्रेसेबल छ। जतिवटा थानामा चाहिँ उहाँहरूले केसको एफआइआर दिनुभएको छ त्यसमा चाहिँ जम्मै नै ट्रेस भएर गयो। नानीहरू जब चाहिँ सानो एजको छोरीहरू चाहिँ जब बाहिर घरदेखि बाहिर गएर केही खाली कुरामा इन्भल्भ भए, बोयफ्रेन्डहरूसँग उहाँको रिलेसनसिप भयो है, उहाँहरू बस्यो, रेन्टेड घरमा बस्यो, त्यस्तो भएपछि चाहिँ छोरी चाहिँ माइनर एजको हुनुको कारणले चाहिँ सेक्सुअल एसल्ट के गरेको छ भने हामी मेडिकल रिपोर्टको द्वारा है CWC-लाई हामीले इन्भल्भ गराउँछौँ, चाइल्ड वेलफेयर कमिटीलाई। त्यहाँबाट चाहिँ हामीले के अरे मेडिकल रिपोर्टको अनुसार चाहिँ हामीले चाहिँ सेक्सुअल एसल्ट भएको छ भने चाहिँ पोक्सो हामीले गर्छौँ। त्यो चाहिँ डेफिनेटली पोक्सो गर्छौँ। त्यो चाहिँ के अरे हामीले एक्सन लिनै पर्छ, किनभने पोक्सो भन्ने कुरामा अहिले स्ट्रिन्जेन्ट लहरू बनाएको छ, जहाँ चाहिँ हामीले चाहिँ यो सबैलाई के यस्तोहरूको काममा चाहिँ हामीले युज गर्नुपर्छ। हामीले कजमा उहाँहरूको डिपेन्डेन्ट हुन्छ कस्तो हालतमा उहाँहरू मिसिङ भयो र त्यो हालतको अनुसार थानाले चाहिँ एफआइआर रेजिस्टरहरू गर्छ कतिवटा केसेसहरूमा। नभए चाहिँ हामीले हेर्दाखेरि चाहिँ कतिवटा किन उहाँहरू एडल्ट हो, जिडी एन्ट्री पनि गरेर इन्भेस्टिगेसनहरू गरेको चल्दैछ, अहिले गर्दैछौँ हामीले। अनि त्यो इन्भेस्टिगेसन गरेपछि चाहिँ हामीले कोर्टहरूमा पठाउने, कहाँ चाहिँ के अरे जम्मा गर्नुपर्ने छ आफ्नो रिपोर्ट, थानाले त्यो चाहिँ गर्दैछौँ, त्यसमा पनि गर्दैछौँ। म्याम यो अनट्रेस चाहिँ अलिकति बेसी नै रहेछ नि तपाईँहरूको कि एडल्टकोमा, यो चाहिँ किन होला? मतलब आउनु नमानेर उहाँहरू कतिजना त आउट अफ बाहिर नेपालतिर पनि बसोबास गर्छ, दिल्ली बम्बईमा जान्छ, सिक्युरिटीहरू गर्छ, सिक्युरिटी गार्डहरू गर्छ, कसैले हाउसमेटहरू पनि गर्दो रहेछ उहाँको जीविका चलाउनुको लागि है। अब यहाँबाट बोयफ्रेन्डहरू बनाएर गयो कतिवटा, उहाँ गएर हेर्दाखेरि हालत अर्कै, सिनेरियो अर्कै होइन, कन्डिसन अर्कै देख्दाखेरि चाहिँ उहाँहरू त्यस्तोमा बसोबासा गरेपछि चाहिँ फर्केर किन आउनु मेरो घरमा, जब म यस्तो भएर गइसक्यौँ होइन, मलाई अब के भन्छ मेरो के अरे आफ्नै साथीभाइहरूले, आफ्नै आमा बाउले के भन्छ भने त्यो डर एउटा फियरले गर्दा पनि उहाँहरू फर्किनु मान्दैन रहेछ कतिवटा। तर ट्रेस्ट भएर आएर हामीले मिलाउँदाखेरि चाहिँ एनजिओमा राख्दा कतिजना फर्केर पनि गएको छ, त्यस्तोमा राम्रो भएको छ। त्यस्तो फ्यामिली भेटेको छौँ, आफ्नो बाल बच्चा नानी आमा बाउहरू पनि सबै भेटेको छौँ। त्यो छ सिस्टम। सो सोसाइटीको रोल चाहिँ के छ ह्युमन ट्राफिकिङमा चाहिँ, के भन्न चाहनुहुन्छ? सोसाइटीको रोल चाहिँ यसमा के छ भने मेरो चाहिँ के हेर्छ भने हामीले जति पहिला सोच्थ्यो एउटा दाग लाग्यो, बाहिर गएर काम गरेर आए, यस्तो भयो उस्तो भयो, यति छिटो कुरा फैलिन्छ होइन, यस्तो कुराहरू चाहिँ सबैले गर्छ। पहिला इन्स्टान्सेस त्यस्तो भएको छ होइन, त्यस्तो भएर आएको छ। हामीले चाहिँ सोसाइटी जो छ उहाँहरूले चाहिँ एक्सेप्ट गरिदिनुहोस्, आफ्नो दिदीबहिनी केही कारणले त्यस्तो हालतमा फर्केर आयो भने एक्सेप्ट गरिदिनुहोस्, मलाई एउटा जीविका चलाउने एउटा तरिका उहाँहरूले देखाइदिनुहोस्, कहाँ चाहिँ के काम गर्ने, उसको आफ्नो जीविका आफ्नो फाइनेन्सियली अलिकति उहाँलाई कसरी इस्टाब्लिस गर्छ, त्यो चाहिँ उनीहरूले सोसाइटीलेको रोल चाहिँ त्यो छ, उहाँलाई गर्नुपर्छ। अनि पढ्नु इच्छा हुनेहरूले पनि एन्करेज गर्नुपर्छ, किनभने 12 भयो, कलेजको केटाकेटीहरू भएको छ, कोही बेला बिहा गरेकै भएको छ, तर उहाँलाई इच्छा के छ, काम गरेर उहाँहरू के गर्नु छ भने काम गरेर जीविका चलाउनु पनि दिनुपर्छ। र सोसाइटी चाहिँ जहिले पनि अगाडि आएर उहाँहरूलाई एक्सेप्ट गर्नुपर्छ, किनभने सोसाइटीले एक्सेप्ट गरेन भने उहाँहरूलाई कहाँ राख्नु, एनजिओ जान्छ, एनजिओमा गयो भने त्यो सबै माया जति आमा बाउले दिने आफ्नो घर परिवारले दिने चाहिँ पाउँदैन, मलाई चाहिँ त्यस्तो लाग्छ। पुलिस महानिर्देशक अक्षय सचदेवाले यसरी धेरै मिसिङ केसमा सिक्किम पुलिसले तत्काल कारवाही गरेको र सफलता प्राप्त गरेको बताए। बालबालिका मिसिङ केस सिक्किम पुलिसको प्राथमिकता रहेको र यो केस 100% सफल हुन गइरहेको पनि सचदेवाले बताएका छन्। तथापि उमेर पुगेको युवा युवतीहरू भने आफ्नो खुसी वा रोजगारको निम्ति घर बाहिर निस्किन हुनाले उनीहरूलाई फर्काइ ल्याउन गाह्रो हुन गरेको जानकारी उनले गराएका छन्। निर्मल, इनफ्याक्ट म यो भन्न चाहन्छु कि हाम्रो ल एन्ड अर्डर ब्रान्चबाट मिसिङ चिल्ड्रनको केसेस नम्बर 1 प्रायोरिटीमा नै आउँछ। त्यसले गर्दा नि चाहिँ तपाईले अगर हाम्रो मिसिङ चिल्ड्रनको जति सक्सेस पर्सेन्टेज हेर्यो भने चाहिँ 97 to 98% चाहिँ रिकभरी हुँदै रहेछ।
मिसिङ चिल्ड्रनको केसेस जब कुनै पनि पुलिस स्टेसनमा रेजिस्टर हुन्छ हामी चाहिँ किडन्यापिङको सेक्सन्समा रेजिस्टर गर्छौँ। त्यो हाम्रो स्पेशल रिपोर्टको केस आउँछ, मतलब यसमा एसएचओ, एसडिपिओ, एडिसनल एसपी सबैले ध्यान दिनुपर्ने हो। त्यो केसलाई चाहिँ पुलिस हेडक्वार्टर्सबाट हामी सिनियर अफिसर्स पनि मोनिटर गर्छौँ। यो केसेस जब रेजिस्टर हुन्छ साथसाथै हाम्रो आथु युनिट्सलाई पनि खबर भइहाल्छ। अगर हामीलाई लाग्छ कि हाम्रो मान्छेहरू चाहिँ या नानीहरू चाहिँ कुनै अर्को स्टेटमा जाँदैछ भने त्यो पुलिससँग पनि सम्पर्क साधिहाल्छौँ र त्यहाँको एनजिओसँग पनि हाम्रो सम्पर्क हुन्छ। भन्ने तात्पर्य यति नै हो कि मिसिङ चिल्ड्रन चाहिँ हाम्रो लागि नम्बर 1 प्रायोरिटीमा आउँछ। अनि हामी चाहिँ यस चीजमा काफी गर्व गर्छौँ कि सिक्किम पुलिसको 97-98% जो वर्कआउट रेट हो यो भेरी हाई पर्सेन्टेज हो। अनि यसैले नै दर्शाउँछ कि स्टेट पुलिसको लागि चाहिँ यो कति प्राथमिकतामा हो। एडल्ट्समा तपाईँले याद गर्नुपर्ने हो, एडल्ट्सको मतलब हो जो परिपक्व मान्छे हो। अब धेरै मान्छेहरू चाहिँ आफ्नो सोची सम्झी आफ्नो मन्तव्य लिएर चाहिँ कोही आफ्नो जबको लागि नि जानु सक्छ, कोही आफ्नो फ्यामिलीसँग चाहिँ केही रिलेसनसिप एस्ट्रेन्ज हो भने पनि जानु सक्नुहुन्छ। चिल्ड्रनको केसेसमा त के हुन्छ, कलिलो उमेरको छ भने चाहिँ उनीहरूको आफ्नो माइन्ड हुँदैन। तर अब एडल्ट्स चाहिँ परिपक्व एजमा होले गर्दा चाहिँ पछि जब ट्रेस आउट गर्नु जाँदा पनि अब उनीहरू आफ्नो निर्णय लिएर गएको हुन्छ। सो यो त डेफिनेट हो कि मिसिङ चिल्ड्रन र मिसिङ एडल्टमा नेचुरली जुन प्रकारको प्रायोरिटी मिसिङ चिल्ड्रनमा आउँछ त्योभन्दा अलिकति कम्ती प्रायोरिटी मिसिङ एडल्ट्समा आउँछ। तर अगर हामीलाई एडल्ट्समा सपोजिङ हामीलाई लाग्छ कि कोही एडल्ट मानिलो लेडी हो जसलाई कोही ट्राफिकिङ भएको छ भने त्यसमा त डिपार्टमेन्टको फुल माइट चाहिँ लागिहाल्छ। सबै एजेन्सिज जस्तो हाम्रो ल एन्ड अर्डर विङ, सिआइडी, आथु हामी सबै लागिहाल्छौँ। तर जहाँ हामीलाई लाग्छ कि कोही एडल्ट थियो वा आफ्नो इच्छाले अब कति बेला हुन्छ नि नेपाल जानुभयो होला, कोही डिफ्रेन्ट स्टेटमा जबको लागि जानुभयो होला, आफ्नो फ्यामिलीसँग एस्ट्रेन्ज हुनुहुन्छ र मान्छे चाहिँ हामीलाई याद हुँदा चाहिँ आफ्नो स्वयंको निर्णयमा गयो होला भन्ने चाहिँ हामी आफ्नो एफर्ट्स गरेर हाम्रो पोर्टल्समा त हामी कति चाहिँ डेटा हालिदिन्छौँ। बट डेफिनेटली त्यसको सक्सेस पर्सेन्टेज 97-98% त्यो क्याटेगोरीमा आउँदैन, अलिक कम्ती हुन्छ। हाम्रो पुलिस स्टेशन्सले आफ्नो इन्डिपेन्डेन्टली धेरै काम चाहिँ गर्नुपर्ने हो। जस्तो फर इक्जाम्पल मिसिङको पोर्टल्स छ, उनीहरूले त्यो सबै इन्फर्मेसन पोर्टल्समा लाग्नुपर्ने हो। उनीहरूले ह्यू एन्ड क्राई मेसेजेस चाहिँ एक्रस सिक्किम सबै पुलिस स्टेशन्सलाई दिनुपर्ने हो। फोटोग्राफ्स अफ द चाइल्ड चाहिँ दिनुपर्ने हो। टाइम टु टाइम अगर कुनै पुलिस स्टेशनको जुरिस्डिक्सनमा कहीँ सीसीटीवीले क्याप्चर गरेको छ भने चाहिँ त्यहाँ हामीले चाहिँ पक्रिने एफर्ट्स गर्नुपर्ने हो। हाम्रो एनजिओसको हेल्प विशेष गरी चाहिँ बाहिर स्टेट्समा चाहिँ चाहेको हुन्छ। जस्तो फर इक्जाम्पल दिल्लीमा कोही कहीँ हामीलाई खबर आउँदैछ, कोही गुडगाउँमा कोही खबर आउँदैछ या सिलिगुडी जलपाइगुडीमा आउँदैछ, किनभने त्यहाँतिर चाहिँ लोकल पुलिसको त्यति साह्रो रिच आउट हुँदैन। त्यति बेला चाहिँ हामी एनजिओसको हेल्प लिन्छौँ। तर सिक्किम पुलिस आफै जान्छ त्यो स्टेटमा अथवा त्यो डिस्ट्रिक्टमा, त पुलिस आफै जान्छ। त्यता पुगेर चाहिँ एनजिओसको सहायता लिएर चाहिँ ल्याउने कार्य त हाम्रो नै हो। लिएर पनि हामी नै आउँछौँ। पछि ल्याएपछि चाहिँ फेरि चाइल्ड वेलफेयर कमिटीलाई, जुवेनाइल जस्टिस बोर्डलाई सुम्पिने त्यो कार्य त सबै सिक्किम पुलिसले गर्छ। बट डेफिनेटली एक अङ्ग हेल्प चाहिँ हामी एनजिओसको डेफिनेटली लिन्छौँ। यसमा निर्मल हामीले एनालिसिस गरेको छ कि मोर देन 50% अफ केसेस यस्तो प्रकारको हुँदैछ जहाँ यङ एडोलेसेन्ट एजको बोइज एन्ड गर्ल्स लभ अफेयर रिलेसनसिप्समा परेर चाहिँ उनीहरू चाहिँ एलोप गर्छ। अब यो एजै टेन्डर एज हो, त्यसले गर्दा पुलिसले पनि यसलाई सेन्सिटिभली नै लिनुपर्ने हो। तर कानुनी प्रक्रियाको रूपमा चाहिँ यसमा के आउँछ, विशेष गरी अगर केटी चाहिँ 18 वर्षदेखि कम्ती नै हो भने चाहिँ हामीले पक्सो केस चाहिँ रेजिस्टर गर्नुपर्ने हो। केस त स्टार्ट हुन्छ मिसिङ, तर पछि चाहिँ फाइन्ड आउट गरेपछि चाहिँ अगर एलोपमेन्ट छ भने चाहिँ एन्डिङ अप हुन्छ चाहिँ पक्सो केस पनि रेजिस्टर हुन्छ। दोस्रो यस्तो केसेस आउँछ हाम्रोमा जहाँ यङ स्टुडेन्ट लाइफको स्टुडेन्ट्सहरू चाहिँ एक्सप्लोर गर्नु चाहन्छ, एडभेन्चर गर्नु चाहन्छ। उनीहरू चाहिँ फर फन अन्य स्टेट्समा चाहिँ अचानक जान्छ, तर पछि रिकभरी भएपछि चाहिँ उनीहरूको त्यस्तो नराम्रो इरादा हुँदैन। उनीहरूलाई के लाग्छ कि पेरेन्ट्सलाई भन्यो भने पर्मिसन पाउँदैन। कतिजना फर इक्जाम्पल सिलिगुडी घुम्नु चाहनुहुन्छ, जलपाइगुडी घुम्नु चाहनुहुन्छ, तर फ्रेन्डसँग उनीहरूलाई लाग्छ पेरेन्ट्सले त पर्मिसन दिँदैन। सो सोसाइटीको लागि यति नै हो कि मोडर्न टाइम्समा पेरेन्ट्सले आफ्नो नानीहरूसँग चाहिँ धेरै कम्युनिकेसन चाहिँ राख्नुपर्ने हो।
मलाई लाग्छ जुन फ्यामिलीजमा कम्युनिकेसन नेटवर्क स्ट्रङ छ भने नानीहरूले आफ्नो विशेस एन्ड डिजायर्स पेरेन्ट्सलाई बताउन सक्नुहुन्छ र पेरेन्ट्सले पनि धेरै चाहिँ ब्रड माइन्डेड भएर कति विशेस डिजायर्सलाई फुलफिल गर्न सक्छ। त्यो फ्यामिलीजमा त्यस्तो इन्सिडेन्ट्स हुँदैन। जुन फ्यामिलीजमा एस्ट्रेन्ज्ड रिलेसनसिप्स छ, कम्युनिकेसनै छैन भन्ने नानीहरूलाई डर लाग्छ आमा बाबुसँग चाहिँ उयो गर्नुको लागि, मलाई लाग्छ त्यो फ्यामिलीजमा नि यो हुन्छ। बट हामी त अब एटलिस्ट पुलिस हाम्रो त खोज्ने काम हो। जुनै फ्यामिलीको चाहिँ नानी मिसिङ हुँदा हाम्रो लागि त सबै केसेस त्यति नै इम्पोर्टेन्ट हो। यो त मेसेज सोसाइटीको लागि त्यही हो, किनभने यो यङ स्टुडेन्ट लाइफकै बेसी केसेस हो। पेरेन्ट्सले जति सक्दा चाहिँ इमोसनल कनेक्ट आफ्नो नानीहरूसँग राख्नुपर्ने हो। टिचर्सहरूले पनि कोसिस गर्नुपर्ने हो कि उनीहरूको स्कुलमा स्टुडेन्टसँग खाली समयमा अलिकति पर्सनल टच चाहिँ राख्नुपर्ने हो। त्यसले गर्दा के हुन्छ, नानीहरूले कति फिलिङ्स चाहिँ सेयर गरिदिन सक्छ र यो पेरेन्ट्स र टिचर्स राम्रो गाइड्सको रूपमा पनि आउन सक्छ। एउटा टेक्निकल प्रब्लम मैले जस्तो भन्यो त्यसमा हामी पनि हेल्प गर्न सक्दैन। पक्सो एक्टको अनुसार 18 सालदेखि कम्ती उमेरको अगर कोही फिजिकल रिलेसनसिप रिपोर्ट हुँदैछ भने चाहे त्यो रिलेसनसिप कन्सेन्टको साथमा हो, त्यसमा चाहिँ हाम्रो केस चाहिँ रेजिस्टर हुनु नै पर्ने। अब यो कुरा चाहिँ कति पार्लियामेन्टमा कति एक्टिभिस्टहरूले रेज गर्नु हुँदैछ कि एज अफ कन्सेन्टलाई अलिक कम्ती गरिदिया जाओस्। कति कन्ट्रिजमा 15 छ, कति कन्ट्रिजमा 14 छ, 13 छ। अब यो फैसला त पार्लियामेन्टले गर्नुपर्ने हो। तर हामी चाहिँ जबसम्म ल त्यो चल्दैछ भने चाहिँ पुलिसले त आफ्नो कार्य चाहिँ गर्नुपर्ने हो। बट एट द एन्ड अफ द डे पेरेन्ट्स, टिचर्स, क्लोज जुन चाहिँ गाइडिङ ग्रुप्स छ, इमोसनल सपोर्ट दिने ग्रुप्स, यदि उनीहरू कम्युनिकेसन च्यानल्स ओपन राख्छ नानीहरूसँग, इन टच हुन्छ भने चाहिँ यो केसेस धेरै कम्ती भइहाल्छ। त यो थियो सिक्किम क्रोनिकलको विशेष रिपोर्ट, विशेष त सिक्किममा मिसिङ केसेसलाई लिएर र हामीले केस स्टडीको निम्ति तपाईहरूलाई 2022 अनि 2023 को जुन आँकडा छ मिसिङ केसेसको एडल्ट अनि माइनर्सको यो हामीले प्रस्तुत गर्यौं र तपाईलाई म जानकारी गराउन चाहन्छु कि यो आँकडा हामीलाई एन्टी ह्युमन ट्राफिकिङ युनिट सिक्किम पुलिसले प्रोभाइड गरेको हो र हामी तपाईहरूलाई निवेदन गर्न चाहन्छौं कि आफ्नो नानीहरूको तपाईले ख्याल राख्नुहोस् अनि नानीहरूलाई अन्य अननोन मानिसहरूसँग फेसबुक अथवा मेसेन्जर अथवा अन्य सोशल मिडियामा च्याट गर्नदेखि उहाँहरूलाई तपाईहरूले मोनिटर गर्नुहोस् र आफै सतर्क रहनुहोस्। अनि अन्य खबर लिएर फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि म निर्मल मगरलाई बिदा दिनुहोस्। नमस्कार। Get all the credible news on the go. Download the Sikkim Chronicle app.